Hello? Runway 22 बाट land गर्ने क्रममा अवतरण गर्ने क्रममा क्याप्टेनको भनाई अनुसार नोज व्हील पहिला अन भएको इन्डिकेसन पनि नर्मल देखाएको तर ल्यान्ड गर्दा उहाँहरुले फिल गर्दाखेरि नोज व्हील कोलैप्स भएको कारणले गर्दा रनवेमा आएर सेन्टर लाइनमै रोकिएको त्यसबाट अरु कुनै क्षति जहाजमा पनि क्षति नभएको र प्यासेन्जर पनि सबै सुरक्षित रहेको